हिजो हामीले चाहिँ यहाँसम्म पढेको थियौँ। अब हामीले चाहिँ यो अब हामी चाहिँ के हुन्छ, अब हामीले पहिला के भन्यो एक्सप्लिसिट र इम्प्लिसिट स्किम भन्यो क्या। अब एक्सप्लिसिट चाहिँ के हुन्छ अलिकता चाहिँ स्टेबल हुँदैन, त्यसको लागि कोरेन्ट कन्डिसन युज गर्नु पऱ्यो। अब इम्प्लिसिट चाहिँ के हुन्छ त कन्डिसनली नै के हुन्छ अनकन्डिसनली स्टेबल हुन्छ, स्टेबल स्किम हो। त्यसलाई चाहिँ अब हाम्रो चाहिँ अब के हुन्छ त अब एक्सप्लिसिट स्किम मात्रै युज गरे पनि चाहिँ हुँदैन, इम्प्लिसिट मात्रै युज गर्नु पनि चाहिँ त्यति राम्रो होइन। तर दुइटैलाई मिसाएर चाहिँ एउटा वेटेड एभरेज कन्डिसनमा चाहिँ एउटा चाहिँ वेटिङ फ्याक्टर दिएर चाहिँ दुइटै स्किमलाई मिसाउने, कम्बाइन गर्ने, एक्सप्लिसिटलाई पनि इम्प्लिसिटलाई पनि कम्बाइन गर्ने। दुइटैलाई कम्बाइन गर्न सक्यो भने चाहिँ बरु त्यसले चाहिँ बरु के गर्छ त भने कति एक्सप्लिसिट र इम्प्लिसिटलाई कुन रेसियोमा चाहिँ हामी चाहिँ भेरी गर्न सक्छौँ त नि, मिसाउने अनि मिसाएर चाहिँ ठ्याक्कै चाहिँ अनि चाहिँ हाम्रो चाहिँ के अरे चाहिँ अब रियल चाहिँ सिचुएसनसँग चाहिँ त्यसलाई ठ्याक्कै म्याच गरेर मिल्यो। त्यसलाई चाहिँ एउटा वेटिङ फ्याक्टर थीटा दिएर चाहिँ हामीले चाहिँ दुइटै स्किमलाई मिसाउन सक्छौँ। त पार्शियल यु बाई पार्शियल एक्स भयो ल। अब टाइम डेरिभेटिभ त मतलब भएन, दुईवटा चाहिँ अब एक्सप्लिसिट र इम्प्लिसिट हुने केले हो त स्पासियल डेरिभेटिभ हो नि त। टाइम डेरिभेटिभ त के हुन्छ जहिले नि एक स्टेप मार्चिङ गर्नुपर्ने हुन्छ। अब चाहिँ टाइम डेरिभेटिभ म के गर्छु भन्दाखेरि टाइम डेरिभेटिभ चाहिँ म चाहिँ एभरेज गरिदिन्छु। यो चारवटा बक्स लिन्छु म, एउटा ग्रिडको चाहिँ एउटा बक्स हो यो। पहिला हामीले ग्रिड पोइन्ट गर्थ्यौँ भने अब के त ग्रिडको एउटा बक्स लिन्छ, एउटा बक्स लिएर के गर्छु त म अब चारवटै पोइन्टको म चाहिँ भेरिएबलको भ्यालु राखिदिन्छु, म चाहिँ कन्सिडर गर्छु। अब के भयो त यहाँ अब जस्तो पार्शियल यु बाई पार्शियल एक्स गरेँ भने मैले के गर्छु त यहाँ पार्शियल यु बाई पार्शियल एक्स गरेँ भने एउटा थीटा फ्याक्टर म एउटा लिन्छु। थीटा फ्याक्टर के हुन्छ त यहाँ थीटा फ्याक्टर यहाँबाट यहाँसम्म चाहिँ थीटा फ्याक्टरको चाहिँ भेरिएसन हुन्छ। यो के हो त डेल्टा टी ड्यास बाई डेल्टा टी। यहाँ आउँदाखेरि थीटा के हुन्छ, थीटा चाहिँ यो यम पोइन्ट चाहिँ यदि यहाँ आयो भने यम पोइन्ट चाहिँ यो लाइनमा आयो, यो ठ्याक्कै बिचमा छ यम पोइन्ट, यो बक्सको ठ्याक्कै बिचमा छ। यम पोइन्ट चाहिँ यसरी सर्दै यहाँ आयो भने कति हुन्छ थीटा भ्यालु, थीटा भ्यालु चाहिँ जिरो भयो, थीटा भ्यालु जिरो भयो, जिरो हुन्छ होइन। अब यम पोइन्ट चाहिँ यसरी बढ्दै गएर चाहिँ यहाँ गयो भने थीटा भ्यालु चाहिँ 1 हुने भयो, 1 हो। थीटा चाहिँ यहाँ जिरो, अब यहाँ चाहिँ म्याक्सिमम अब यहाँ थीटाको भ्यालु हुने भयो। यहाँ चाहिँ हामीले यहाँ के भयो त डेल्टा टी इक्वल्स थीटा ड्यास भनेको थीटा इन्टु डेल्टा टी। अब डेल्टा टी ड्यास कति भयो त डेल्टा टी ड्यास यहाँ जिरो हुन्छ, थीटा यहाँ जिरो हुन्छ, थीटा यहाँ 1 हुन्छ हो नि त। यसरी चाहिँ हामीले चाहिँ थीटालाई चाहिँ भेरी 0 देखि 1 सम्म चाहिँ भेरी गर्न सक्छौँ। तर चाहिँ एक्ज्याक्टली एभरेजमै चाहिँ यो बक्समै ठ्याक्कै एभरेज गर्ने भने 0.5 नत्र 0.56 0.6 रेन्जमा हो कि होइन। भनेपछि यहाँ के भयो त अब वेटिङ फ्याक्टर थीटा चाहिँ हामीले चाहिँ दिने भयो। यो चारवटै बक्सको मैले चाहिँ भेरिएबलको भ्यालु लिन्छु। यु भनेको हाम्रो जेनेरिक फ्लो भेरिएबल हो, मानव टेम्परेचर हो अथवा चाहिँ कुनै एउटा चाहिँ फ्लो भेरिएबल। अब मैले के गर्छु त्यहाँ अब पार्शियल यु बाई पार्शियल एक्स भने मैले थीटा पार्शियल युआई प्लस 1 जे प्लस 1 पार्शियल युआई प्लस 1 जे प्लस 1 पार्शियल युआईजे माइनस पार्शियल युआईजे माइनस पार्शियल युआई प्लस 1 जे प्लस 1 थीटा इन्टु युआई प्लस 1 जे प्लस 1 माइनस युआईजे माइनस 1 डिभाइड बाई डेल्टा एक्स प्लस 1 माइनस थीटा इन्टु के भयो त 1 माइनस थीटा इन्टु के भयो त युआई प्लस 1 जे माइनस युआईजे डिभाइड बाई डेल्टा एक्स गऱ्यो भने के भयो त यो चाहिँ यसले दियो एक्सप्लिसिट स्किम चाहिँ यो भयो हो त तलको भ्यालु यो माइनस यो डिभाइड बाई डेल्टा एक्स, यो चाहिँ एक्सप्लिसिट भयो स्किम। यो के भयो त यो चाहिँ इम्प्लिसिट स्किम भयो, अननोनमा गयो। यो त अननोन टाइम लाइन हो नि त, अननोनमा गयो। यो चाहिँ यो माइनस यो डिभाइड बाई डेल्टा एक्स, यो चाहिँ के भयो त इम्प्लिसिट स्किम भयो। अब थीटा के भयो त अब थीटा चाहिँ वेटिङ फ्याक्टर भयो। कति कम्बाइन गर्ने त नि एक्सप्लिसिट र इम्प्लिसिटलाई कति कम्बाइन गर्ने त, कम्बाइन गर्ने वेटिङ फ्याक्टर चाहिँ के भयो त थीटा हो। यदि मैले थीटाको भ्यालु 0 राखेँ भने थीटाको भ्यालु 0 राखेँ भने यो 0 हुन्छ, यो यम कहाँ जान्छ, यम यहाँ जान्छ। थीटाको भ्यालु 0 राख्यो भने यो चाहिँ यो इम्प्लिसिट टर्म 0 भयो नि त, स्किम फुल्ली के भयो त अब एक्सप्लिसिट भयो। यो चाहिँ यहाँ 1 हुन्छ, स्किम फुल्ली एक्सप्लिसिट भयो। अब थीटाको भ्यालु मैले 1 राखेँ भने के हुन्छ त अब स्किम फुल्ली इम्प्लिसिट हुन्छ,
यो भ्यालु चाहिँ यो रहँदैन, एक्सप्लिसिट टर्म रहँदैन। भने के भयो त यहाँ अब चाहिँ तर थीटाको भ्यालु मैले 0 देखि 1 सम्म इन बिट्विन कुनै राखेँ भने के हुन्छ त यो एक्सप्लिसिट र इम्प्लिसिट दुईटै कम्बाइन भयो नि त, कम्बाइन एक्सप्लिसिट एन्ड इम्प्लिसिट भयो। यसले के गर्दा यो ग्रिड बक्सको चाहिँ ग्रिड पोइन्टको भन्दा पनि यो ग्रिड बक्सको चाहिँ चाँडै भेरिएबलको भ्यालुलाई चाहिँ भेरिएबलको न्युमेरिकल भ्यालुलाई लिएर चाहिँ गरिरहेछ, कम्प्युट गरिसकेको भ्यालु पनि लिइरहेछ, कम्प्युट गर्न बाँकी भ्यालु पनि लिइरहेछ। त्यसरी चाहिँ के हो त एक्सप्लिसिट र इम्प्लिसिटलाई कम्बाइन गरिरहेछ। थीटा भनेको के हो त वेटिङ फ्याक्टर हो। यसलाई हामीले के भन्छौँ त, यो चाहिँ हाम्रो चाहिँ 4 पोइन्ट मेथड हो। 4 पोइन्ट इम्प्लिसिट 4 पोइन्ट मेथड। इम्प्लिसिट 4 पोइन्ट मेथडमा के भयो त अब एक्सप्लिसिट इम्प्लिसिट दुईटै चाहिँ कम्बाइन हुन्छ। अब चाहिँ थीटाको भ्यालु चाहिँ 1 भयो भने चाहिँ थीटाको भ्यालु 1 भयो भने चाहिँ फुल्ली इम्प्लिसिट भयो, थीटाको भ्यालु 0 भयो भने फुल्ली एक्सप्लिसिट भयो, इन बिट्विन चाहिँ एक्सप्लिसिट एन्ड इम्प्लिसिट कम्बाइन भयो। तर चाहिँ अब यो चाहिँ त्यो भयो। अब टाइममा के भयो त, अब टाइममा त हामीलाई मतलब भएन। अब एक्सप्लिसिट र इम्प्लिसिट भन्ने त यो मात्रै यो स्पेशल डेरिभेटिभ मात्रै गभर्न गर्छ। टाइममा त हामीले के गर्छौँ यो यम पोइन्ट बिचमा छ भनेपछि अब चाहिँ एक टाइम स्टेप मार्चिङ गर्ने भयो हुनाले यो माइनस यो डिभाइड बाई डेल्टा टी प्लस यो माइनस यो डिभाइड बाई डेल्टा टी अनि एभरेज गरिदिन्छु म 1/2 दुईटालाई प्लस गरेर एभरेज गरिदिन्छु। अब नन डेरिभेटिभ टर्म के हुन्छ त, अब चाँडै बक्स पोइन्टको टर्म आउँछ। नन डेरिभेटिभ टर्म के हुन्छ त, अब नन डेरिभेटिभ टर्म गर्नु पर्यो भने यो प्लस यो जस्तो यु छ, यु चाहिँ नन डेरिभेटिभ टर्म हो भने यो प्लस यो डिभाइड बाई 2 एभरेज, यो प्लस यो डिभाइड बाई 2 इन्टु थीटा प्लस यो डिभाइड बाई 2 इन्टु 1 माइनस थीटा गऱ्यो भने के हो त, अब चाहिँ यो सबै भ्यालुलाई कभर गरे नि त, सबै भ्यालुलाई कभर गर्छ। भनेपछि अब यसले के गर्दा भन्दाखेरि चाहिँ पार्शियल डेरिभेटिभ गर्दाखेरि चाहिँ हामीले चाहिँ ग्रिड पोइन्ट भन्दा पनि ग्रिड बक्समा लिएर चाहिँ हामी गर्ने, बक्समा रिचमा क्या। यो एउटा बक्स भने एउटा रिच हो कि नि त, च्यानलको एउटा रिच हो, अर्को रिच हो। ग्रिड बक्समा हामीले चाहिँ जब हामी चाहिँ गर्दाखेरि चाँडै चाहिँ ग्रिड पोइन्टको हामीले चाहिँ जेनेरिक फ्लो भ्यालु के अरे चाहिँ फङ्सन जेनेरिक फङ्सन हामी लिएर चाहिँ जुन चाहिँ न्युमेरिकल फङ्सन के अरे चाहिँ भ्यालु, त्यसको न्युमेरिकल भ्यालु लिएर जुन हामी चाहिँ गर्छौँ सबैलाई हामी कम्बाइन गर्छौँ, एउटा वेटिङ फ्याक्टर थीटा दिएर कम्बाइन गर्छौँ। त्यहाँदेखि के हुन्छ एक्सप्लिसिट र इम्प्लिसिट दुईटैलाई कम्बाइन हुन्छ। टाइमको डेरिभेटिभ जहिले नै के हुन्छ एभरेज हुन्छ, किनभने त्यो त टाइम डेरिभेटिभ मार्चिङ भयो एभरेज हुन्छ। हो त्यसरी चाहिँ हामीले चाहिँ एउटा वेटिङ फ्याक्टर दिएर हामी चाहिँ जुन कम्बाइन गर्छौँ द्याट इज कल्ड द इम्प्लिसिट 4 पोइन्ट मेथड। यदि चाहिँ थीटाको भ्यालु 1 भयो भने फुल्ली इम्प्लिसिट हुन्छ स्किम, थीटाको भ्यालु चाहिँ 0 भयो भने फुल्ली के हुन्छ एक्सप्लिसिट हुन्छ स्किम। इन बिट्विन चाहिँ थीटाको भ्यालु चाहिँ इन बिट्विन 0 देखि 1 सम्म भने एक्सप्लिसिट र इम्प्लिसिट चाहिँ कम्बाइन हुन्छ। अब कसरी कम्बाइन गर्ने त भन्दाखेरि चाहिँ त्यो कम्बिनेसन चाहिँ अब थीटा चाहिँ मान्छेले अब न्युमेरिकल सिमुलेसन गर्दाखेरि त्यो चाहिँ हाम्रो चाहिँ रियल वर्कसँग चाहिँ हाम्रो चाहिँ सिमुलेसन गर्नलाई त्यसलाई चाहिँ मेन्टेन गर्नु पर्यो थीटा कति हुनुपर्ने हो। अब यसले त एउटा चाहिँ अलिकता लचिलो बनायो नि हो कि नि त, अब ठ्याक्क म्याच गर्छ यसले। भनेपछि यो चाहिँ के हुन्छ यस्तो स्किम चाहिँ धेरै राम्रो हुन्छ। अब यहाँ हामीले हेऱ्यो भने चाहिँ के भयो त, यहाँ अब यसमा चाहिँ यो डेरिभेटिभ यो भयो डेल्टा x/2 डेल्टा x/2 बिचमा छ अहिले हो कि नि त, तलको चाहिँ 1 माइनस थीटा हो, माथिको थीटा भयो। यसरी हामीले चाहिँ गर्दाखेरि चाहिँ अब नन डेरिभेटिभ टर्म थीटा के भयो त, नन डेरिभेटिभ टर्म के भयो त, यहाँ नन डेरिभेटिभ टर्म मैले लिनु पर्यो भने के हो त थीटा ui+1 j+1 माथिको यहाँनिरको माथिको यो प्लस ui(j+1) डिभाइड बाई 2 माथिको त थीटा छ नि, थीटाले मल्टिप्लाई गर्छ प्लस तलको 1 माइनस थीटा इन्टु ui+1j प्लस uij डिभाइड बाई 2 एभरेज गरिदिन्छु। du/dt पनि मैले एभरेज गरिदिएँ। अब दुईटा पोइन्ट छ नि, दुईटाको चाहिँ मैले चाहिँ लिएर एभरेज गरिदिन्छु। यहाँ पहिला चाहिँ अब मैले कहाँ गर्छु त, यहाँको uij+1 यहाँनिरको गर्छु, uij+1 माइनस uij डिभाइड बाई डेल्टा टी प्लस ui+1 j+1 माइनस ui+1j डिभाइड बाई डेल्टा टी गरेर त्यसलाई म चाहिँ एभरेज गर्छु। किन यो त टाइम मार्चिङ हो होइन, त्यसलाई हामीले एभरेज गरे मात्रै हुन्छ। अब थीटा चाहिँ के हो त, वेटिङ फ्याक्टर हो। यदि 0.5 भयो भने के भन्छ, यसले चाहिँ इक्वल वेटेज प्रोभाइड गर्छ, दुईटालाई एक्सप्लिसिट र इम्प्लिसिटलाई इक्वल वेटेज प्रोभाइड गर्छ। हामी एक्सप्लिसिट मात्रै दियो भने एकदम फुल्ली एक्सप्लिसिट बनायो भने प्रब्लम धेरै नै
त्यति चाहिँ रिजल्टै राम्रो दिन्छ भन्ने जरुरी छैन नि। अननोन भ्यालु मात्रै राख्थ्यो के अरे मात्रै रिजल्ट राम्रो हुनु जरुरी कहाँ छ। त्यो एक टाइम स्टेप त भर्खरै सिद्धेको टाइम स्टेप हो नि। एक टाइम स्टेप जस्ट टाइम स्टेप अगाडिको चाहिँ अब फ्लो भ्यालुलाई अथवा चाहिँ भेरिएबलको भ्यालुलाई राख्दाखेरि पनि न्युमरिक राख्दा पनि त्यसले चाहिँ रिजल्टलाई त्यसले पनि असर गर्छ नि त, हो कि रिजल्टलाई त्यसले पनि चाहिँ असर गर्छ। त्यो भएर त्यसलाई पनि हामीले राख्नुपर्छ। अब फेरि एक्सप्लिसिट भनेर फुल्ली एक्सप्लिसिट मात्रै बनाएर पनि भएन। त्यही अहिले भर्खर चाहिँ हामीले निकाल्न लागेको चाहिँ टाइमकै चाहिँ भ्यालुले चाहिँ अननोन भ्यालुले पनि त्यहाँ चाहिँ केही न केही त्यहाँ चाहिँ रोल खेलिरहेको हुन्छ। भनेपछि दुइटै चिजलाई चाहिँ सँगसँगै चाहिँ, किनभने यो त हाम्रो एजम्सन भयो। अब एक्सप्लिसिट लिँदाखेरि राम्रो हुन्छ, इम्प्लिसिट लिँदाखेरि राम्रो हुन्छ भनेर जुन मानिसले गरेको एजम्सन छ, अब त्यो एजम्सनलाई त यसले दुइटैलाई चाहिँ मिसाएर लिएर गयो नि। मिसाएर लिएर जाँदाखेरि अब कति पर्सेन्ट गर्नु त नि, इक्वल वेटेज दिनु छ नि इक्वल वेटेज दिनु पऱ्यो। होइन इम्प्लिसिट अलिकति बढी गर्नु पऱ्यो भन्यो भने अलिकति 0.6 दिनु पऱ्यो होइन। अब एक्सप्लिसिट चाहिँ 0.4 दिनु पऱ्यो। त्यसरी हाम्रो चाहिँ अब जेनरली कहाँदेखि कहाँसम्म हुन्छ त यो 0.5। अब ग्रेटर देन इक्वल टु 0.5 हुन्छ, लेस देन इक्वल टु 1। अब 0.55 देखि 0.6 सम्म चाहिँ जेनरली चाहिँ इम्प्लिसिट अलिकति चाहिँ बढी हुन्छ, हो कि अलिकति इम्प्लिसिट चाहिँ बढी राखेर चाहिँ यो 0 देखि 1 सम्म चाहिँ वेटिङ फ्याक्टर भेरी गर्छ। यो चाहिँ हाम्रो के भयो त अब एक्सप्लिसिट कम्बाइन 4 पोइन्ट। यसलाई हामीले बक्स स्किम पनि भन्छ, प्रिसम्यान स्किम पनि भन्छ। यो प्रिसम्यान पनि भयो, प्रिसम्यान स्किम भन्छ। अब 4 इम्प्लिसिट 4 पोइन्ट मेथड भन्छ, प्रिसम्यान मेथड भन्छ होइन। प्रिसम्यान स्किम पनि भन्छ यसलाई। प्रिसम्यान स्किम अथवा बक्स स्किम भने 0.5 भयो भने बक्स स्किम भयो, हो कि नि त। हामीले बक्समा गरे हो नि त, 0.5 भन्दा बक्स स्किम भयो। अब यहाँ हामीले हेऱ्यो भने चाहिँ डाइनामिक राउटिङ विथ सेन भेनेन्ट इक्वेसन, मैले सेन भेनेन्ट इक्वेसन लिन्छु ल। योबाट 4 पोइन्ट मेथडबाट प्रिसम्यान स्किमबाट चाहिँ मैले अब के गर्छु त फाइनाइट डिफरेन्स स्किम बनाउँछु एउटा। त्यसले के दिनुभयो त अब सबै नोन अननोन सबै आउने भयो नि त। नन डेरिभेटिभ टर्ममा पनि सबै नोन अननोन दुइटै सबै चाहिँ वेटिङ फ्याक्टरसँग मिसिएर बसेको छ। अब चाहिँ त्यसपछि चाहिँ उसमा पनि चाहिँ हाम्रो चाहिँ स्किममा पनि दुइटै चाहिँ मिसिएर बसेको छ। सबै मिसिएपछि सबै मल्टिप्लाई हुँदाखेरि त के भयो त, अनि नन डेरिभेटिभ टर्म पनि नोन अननोन सबै मिसिएर बसेको छ। सबै मिसिएर बस्दाखेरि त अनि चाहिँ त्यहाँ चाहिँ मल्टिप्लाई भएर एकदम राम्रो चाहिँ नन लिनियर इक्वेसन्स चाहिँ आउने भयो। हो त्यो नन लिनियर इक्वेसनलाई हामीले चाहिँ अब सोल्भ गर्नुपर्छ होइन। यहाँ अब हामीले चाहिँ हेर्ने हो भने के भयो त, अब यहाँ चाहिँ अब हामी चाहिँ सेन भेनेन्ट इक्वेसनलाई चाहिँ गर्नु परिरहेको छ। ल पार्सल क्यू बाई पार्सल एक्स भने के हो त, थीटा क्यू आई प्लस 1 जे प्लस 1 अनि माइनस क्यू आई जे प्लस 1 डिभाइड बाई डेल्टा एक्सआई। अनि डेल्टा एक्सआई भनेको हरेक चाहिँ ग्रिड बक्सको चाहिँ डेल्टा एक्सआईको भ्यालु अहिले भनेको सबैलाई हामीले इक्वल गर्दाखेरि डेल्टा एक्स लेखे पनि हुन्छ, के भन्नु पर्दैन। प्लस 1 माइनस थीटा अब क्यू आई प्लस 1 जे माइनस क्यू आई जे, यो तलको यो चाहिँ एक्सप्लिसिट भयो डेल्टा एक्सआई। डिएस बाई डिएक्स हाम्रो त्यहाँ डेप्थ अफ फ्लो हुन्छ नि त, हो कि हामीले के भन्छ सेन भेनेन्ट इक्वेसन हाम्रो डेप्थ अफ फ्लो छ। हामीले वाइलाई हामीले चाहिँ यच भनिरहेको छ, अहिले वाइलाई यच भनिरहेको छ। डिएस बाई डिएक्स के भयो त अब थीटा एच आई प्लस 1 जे प्लस 1 माइनस एच आई जे प्लस 1 अब डेल्टा एक्सआई डिभाइड डेल्टा एक्सआई थीटाको भ्यालु यो चाहिँ के हो त प्लस 1 माइनस थीटा एच आई प्लस 1 जे माइनस एच आई जे डिभाइड बाई डेल्टा एक्सआई। अब डिए बाई डिएक्स पनि त्यसरी नै हामी गर्छौँ। डिए बाई डिएक्स अब डिए बाई डिटी हाम्रो के भयो त अब डिए बाई डिटी चाहिँ हाम्रो एभरेज हुने भयो। अब टाइम मार्चिङ हो यहाँको यो माइनस यो डिभाइड बाई डेल्टा टी प्लस यो माइनस यो डिभाइड बाई डेल्टा टी, त्यसको प्लस गरेर अनि एभरेज गर्छौँ हामी। त्यो एभरेज गर्दा के आयो त एआई जे प्लस 1 प्लस एआई प्लस 1 जे प्लस 1 माइनस एआई जे माइनस एआई प्लस 1 जे 2 डेल्टा आइजे 2 डेल्टा टी आइजे भयो, हो कि नि त। एभरेज गरेको छ टाइम मार्चिङ चाहिँ एभरेज गरेको छ। अब हाम्रो के भयो त अब डिक्यू बाई डिएक्स कति भयो त, अब डिक्यू बाई डिटी कति भयो त, डिक्यू बाई डिटी भयो यहाँ 1/2 यस्तै गरेर गर्नु पर्यो। क्युआई जे प्लस 1 माइनस क्युआई जे डिभाइड बाई डेल्टा टिआई प्लस क्युआई प्लस 1 जे प्लस 1 माइनस क्युआई प्लस 1 जे डेल्टा टिआई भने यो पनि यही नै भयो। यो टाइम डेरिभेटिभ चाहिँ एभरेज हुने भयो, बिचमा छ नि त एम पोइन्ट बिचमा छ। टाइम डेरिभेटिभ एभरेज हुने भयो र चाहिँ स्पेसियल डेरिभेटिभ हाम्रो के भयो त अब त्यसमा चाहिँ वेटिङ फ्याक्टरले इम्प्लिसिट र एक्सप्लिसिटलाई त्यसले कम्बाइन गर्छ। इम्प्लिसिट र एक्सप्लिसिटलाई त्यसले कम्बाइन गर्ने भएको हुनाले चाहिँ यहाँ चाहिँ अब हाम्रो अब चाहिँ के भयो त अब नन डेरिभेटिभ टर्म्स सच एज क्युए आर एस्टिमेटेड बिट्विन एडजेसेन्ट टाइमलाइनबाट हामी चाहिँ गर्छौँ। यहाँ क्यु के भयो त अब क्यु चाहिँ हाम्रो चाहिँ थीटा, यसलाई पनि हामी चाहिँ एभरेज गर्छौँ। क्युआई जे प्लस 1 प्लस क्युआई प्लस 1 जे डिभाइड बाई 2 प्लस 1 माइनस थीटा, यो पनि हामी चाहिँ एभरेज गर्छौँ। जस्तै ए भयो भने के हो त अब ए भयो भने थीटा
एआई माथिको भ्यालु थीटाले मल्टिप्लाई गर्दा एआई प्लस 1 प्लस एआई प्लस 1 जे प्लस 1 डिभाइड बाई 2 प्लस 1 माइनस थीटा एआई प्लस एआई प्लस 1 जे डिभाइड बाई 2 यो सबै एभरेज यो चाहिँ थीटासँग एभरेज गरेर थीटाको वेटिङ फ्याक्टर लिनु पर्यो। अब हाम्रो कन्टिन्युटी इक्वेसन के छ त यहाँ कन्टिन्युटी इक्वेसन हाम्रो भयो यहाँ हेऱ्यो भने डिए बाई डिटी प्लस डिक्यू बाई डिएक्स इक्वल 0 छ। अहिले मैले क्यूलाई चाहिँ 0 मानिरहेको छु इक्वेसन धेरै ठुलो आउँछ भनेर है। अब यहाँ चाहिँ डिए बाई डिटी अहिलेको हाम्रो यो भ्यालु हाल्नु पर्यो। अब डिक्यू बाई डिएक्स हाम्रो चाहिँ कम्बाइन 4 पोइन्ट स्किमको चाहिँ भ्यालु यो हालेर चाहिँ यो गर्दाखेरि हाम्रो चाहिँ यो इक्वेसन एउटा नन लिनियर इक्वेसन आयो क्या अन्त एउटा इक्वेसन चाहिँ हाम्रो चाहिँ यो आउने भयो। एउटा इक्वेसन हाम्रो यो आउँछ अब अर्को इक्वेसन हामीले चाहिँ अब मोमेन्टम इक्वेसन्स हामीले गर्दाखेरि मोमेन्टम इक्वेसन हाम्रो यो चाहिँ पार्सल क्यू बाई पार्सल टी डी बाई क्यू स्क्वायर बाई ए बाई डिएक्स प्लस जिए डिएच बाई डिएक्स माइनस जिए एस नट माइनस एसएफ छ। यो डाइनामिक इक्वेसन हो। यो डाइनामिक इक्वेसन मैले लिँदाखेरि डाइनामिक इक्वेसनलाई मैले चाहिँ अब चाहिँ गरेँ भने यहाँ के आयो त अब सबैले मैले डेरिभेटिभ गर्छु। अब डिक्यू बाई डिटी भने यो भयो। अब यो बाई यो चाहिँ स्पेसियल डेरिभेटिभ हो। यो चाहिँ हाम्रो चाहिँ अब थीटा चाहिँ अब इम्प्लिसिट र एक्सप्लिसिट कम्बाइन भएर चाहिँ आउने भयो। अब जी के हो त जी चाहिँ अब एक्सिलेरेसन ड्यु टु ग्राभिटी हो। ए भनेको हाम्रो के हो त नन डेरिभेटिभ टर्म हो। नन डेरिभेटिभ टर्म चाहिँ यसरी एभरेज भएर जान्छ माथि र तलको भ्यालु चाहिँ थीटाले मल्टिप्लाई भएर एभरेज भएर जान्छ हो कि। अब चाहिँ त्यस्तै गरेर अर्को हाम्रो चाहिँ यो जिए यो भयो अनि चाहिँ डिएच बाई डिएक्स चाहिँ फेरि चाहिँ यस्तो हुने भयो। फेरि कस्तो एकदमै इक्वेसनको एकदमै नन लिनियर भएर जान्छ। जी अब के भयो त यहाँ अब जी अनि फेरि ए छ फेरि ए भनेको फेरि त्यही यही भइहाल्यो फेरि ए नै जिए। अब हाम्रो एस नट माइनस एसएफ के भयो त नन डेरिभेटिभ टर्म हो। एस नट माइनस एसएफलाई फेरि चाहिँ यसरी हामीले चाहिँ थीटा अब थीटाको टर्ममा यसरी चाहिँ माथिको एभरेज प्लस अनि 1 माइनस थीटा तलको एभरेज गरेर हामी चाहिँ गऱ्यो भने यसले चाहिँ एउटा नन लिनियर इक्वेसन चाहिँ दिने भयो। यहाँ के छ त यहाँ अहिले यहाँ के अननोन छ त यहाँ 4 अननोन छ। के छ त क्युआई जे प्लस 1 अननोन छ। अब क्युआई प्लस 1 जे प्लस 1 माथिको क्युआई जे प्लस 1 जे प्लस 1 अननोन छ अनि एचआई जे प्लस 1 अननोन छ एचआई प्लस 1 जे प्लस 1 अननोन छ। आर टु बी इभ्यालुएटेड डिटरमाइन एट इच ग्रिड बक्स चारवटा अननोनलाई इभ्यालुएट गर्नुपर्छ। ग्रिड बक्स एउटा ग्रिड बक्समा 4वटा अननोन हामीले इभ्यालुएट गर्छ। ग्रिड बक्स अर रिच ग्रिड बक्स रिच पनि भन्छ बिकज द टर्म्स किन त भन्दाखेरि यो टर्म ए टर्म त के हुन्छ क्यूमा हामीले चाहिँ क्यू र एचमा हामी एक्सप्रेस गर्न सक्छौँ एलाई त एरिया फ्लोलाई। त्यही भएर चाहिँ 4वटा मात्रै अननोन हामी मान्न सक्छौँ बिकज द टर्म्स एआई प्लस 1 जे प्लस 1 क्यान बी एक्सप्रेस्ड इन टर्म्स अफ फङ्सन्स क्यू एन्ड एच एट द रेस्पेक्टिभ ग्रिड पोइन्ट हो नि त। क्यू र एचको टर्ममा हामीले यसलाई एक्सप्रेस गर्न सक्ने भएको हुनाले एउटा ग्रिड बक्समा जम्मा 4वटा मात्रै अननोन छ। एउटा ग्रिड बक्समा 4वटा अननोन छ। 4वटा अननोन चाहिँ हामीले इभ्यालुएट गर्नुपर्ने हुन्छ। अब द एबभ फाइनाइट डिफरेन्स इक्वेसन 7 and 8 आर नन लिनियर सिन्स द भेरिएबल्स ह्याभ पावर अदर देन युनिटी हो कि नि त। पावर यहाँ चाहिँ सबै मल्टिप्लाई गर्दाखेरि त भेरिएबलको पावर त अदर देन युनिटी हुन्छ। अब हामीले चाहिँ नन लिनियर इक्वेसन्स चाहिँ सोल्भ गर्नुपर्ने हुन्छ। नन लिनियर इक्वेसन्स चाहिँ सोल्भ गर्नको लागि यहाँ हामीले गयो भने कतिवटा छ त यहाँ एउटा ग्रिड बक्समा कतिवटा रिच हुन्छ जस्तो एन यो एन चाहिँ पोइन्टसम्म भयो भने कतिवटा रिच हुन्छ त n - 1 रिच हुन्छ। n - 1 रिच n - 1 चाहिँ बक्स हुन्छ। n - 1 चाहिँ रिच अथवा n - 1 चाहिँ ग्रिड बक्स भयो भने कतिवटा अननोन भयो त कतिवटा अननोन भयो। n - 1 रिच भयो भने हाम्रो अननोन हुन्छ कतिवटा भयो अननोन चाहिँ 2n - 2 इक्वेसन्स चाहिँ हामीसँग अभाइलेबल इक्वेसन कतिवटा भयो। अभाइलेबल इक्वेसन्स भयो हामीसँग n - 1 रिच छ भने 2n - 2 इक्वेसन्स अभाइलेबल छ। 2n - 2 इक्वेसन्स चाहिँ अभाइलेबल छ भनेपछि अब हामीलाई चाहिँ नोन चाहिँ के भयो त अननोन चाहिँ 2n - 2 इक्वेसन्स चाहिँ अभाइलेबल छ। n - 1 ग्रिड बक्स हुने बित्तिकै इन्टु 2 भयो। एउटा ग्रिड बक्समा कतिवटा इक्वेसन्स अभाइलेबल छ दुईवटा एउटा कन्टिन्युटी एउटा मोमेन्टम भने 2 - 2 इक्वेसन्स चाहिँ अभाइलेबल भयो भने अननोन कतिवटा छ त हामीसँग अननोन छ हामीसँग 2n अननोन छ। सही छ नि त 2n अननोन चाहिँ हामीसँग छ। बाउन्ड्री इक्वेसन्स हामीसँग दुईटा बाउन्ड्री इक्वेसन्स हुन्छ। एउटा अपस्ट्रिम बाउन्ड्रीमा एउटा इक्वेसन हुन्छ डाउनस्ट्रिम बाउन्ड्रीमा
एउटा इक्वेसन यहाँ चाहिँ हाइड्रोग्राफ अथवा कुनै एउटा चाहिँ हामीसँग चाहिँ फंक्सन अफ यहाँ अपस्ट्रिममा के हुन्छ फंक्सन अफ टी हुने गरेर एउटा चाहिँ फंक्सन दिएको हुन्छ फ्लोको फंक्सन हाइड्रोग्राफ इनलेट हाइड्रोग्राफ हाम्रो चाहिँ यहाँको चाहिँ एउटा हाइड्रोग्राफ त्यहाँ हुन्छ। अब यहाँ हामीलाई फेरि यहाँ पनि हामीलाई के चाहिने हो त्यो हामीले पनि प्रिस्क्राइब गरेको हुन्छ। दुईटा कुरा प्रिस्क्राइब गरे हुनाले दुईटा कन्डिसन हामीलाई थाहा छ। दुईटा चाहिँ हाम्रो बाउन्ड्री इक्वेसन डाउनस्ट्रिम कन्डिसन र अपस्ट्रिम कन्डिसन दुईटा हामीलाई थाहा हुन्छ। भनेपछि कतिवटा अननोन भयो त हामीसँग कतिवटा भयो त 2n अननोनलाई चाहिँ सल्भ गर्नको लागि चाहिँ 2n अननोनलाई सल्भ गर्नलाई हामीलाई चाहिँ के भयो त अब 2n माइनस टोटल चाहिँ हामीसँग चाहिँ 2n अननोन्स चाहिँ इन टोटल चाहिँ 2n अननोन्स चाहिँ सल्भ गर्नु भयो। n माइनस 1 रिच छ 2n माइनस 2 इक्वेसन्स चाहिँ सप्लाई 2n माइनस 2 इक्वेसन सप्लाई गर्छ हैन। डाउनस्ट्रिम बाउन्ड्री कन्डिसनमा हाम्रो के छ त एडिसनल 2 इक्वेसन्स सप्लाइड बाइ द अपस्ट्रिम एन्ड डाउनस्ट्रिम बाउन्ड्री कन्डिसन्स will complete the required equations to solve 2n unknowns। अननोन कतिवटा छ त हामीसँग 2n छ एउटा दुईटा तीनटा n हाम्रो रिच त कतिवटा भयो त हाम्रो रिच त n माइनस हाम्रो रिच अनुसार चाहिँ कतिवटा हामीसँग चाहिँ अननोन भयो त 2n अननोन्स हो। 2n अननोनले 2n चाहिँ इक्वेसनले 2n अननोनलाई सोल्भ गर्ने भयो। यो चाहिँ हाम्रो चाहिँ त्यति भयो। अब यहाँ के भयो त अब हामीसँग चाहिँ के हुनु पर्छ एउटा हामीसँग चाहिँ हरेक ग्रिड बक्समा चाहिँ दुईटा हामीसँग चाहिँ कन्टिन्युटी र मोमेन्टम इक्वेसन दुईटा इक्वेसन छ हैन। त्यसपछि चाहिँ अपस्ट्रिममा एउटा चाहिँ बाउन्ड्री कन्डिसनको इक्वेसन्स डाउनस्ट्रिममा अर्को चाहिँ बाउन्ड्री कन्डिसन दुईटा भयो। भनेपछि के त 2n माइनस 2 मा चाहिँ अब 2n अननोनलाई सोल्भ गर्नलाई 2n इक्वेसनलाई चाहिँ हामीले चाहिँ बनाउनु पर्ने हुन्छ। दुईटा चाहिँ हामीलाई बाउन्ड्री कन्डिसन त्यहीबाट प्रोभाइड गर्नै पर्छ। बाउन्ड्री कन्डिसन प्रोभाइड नगरेसम्म सोलुसन चाहिँ आउँदैन। एउटा ग्रिड पोइन्टमा यहाँ हामीले हेर्यो भने के भयो त अब यहाँ हेर्यो भने अननोनको एउटा ग्रिड बक्समा हामीले हेर्यो भने चाहिँ यहाँ हेर्दाखेरि चाहिँ अब हाम्रो चाहिँ n माइनस 1 यो रिच भयो डिस्टेन्स। अब यसरी हामीले चाहिँ गर्नु पर्यो। यहाँ मैले हेरेँ भने के भयो त अब यसलाई मैले चाहिँ गरेँ भने अब इक्वेसनलाई मैले यहाँ सरी यहाँ पनि त्यही लेखेको छु मैले यहाँ रिच छ एउटा रिच दुईटा रिच तीनटा रिच चारवटा रिच यो ग्रिड रिच भयो एउटा दुईटा तीनटा यो बक्स भयो यो रिच भयो। अब चाहिँ यहाँ कतिवटा इक्वेसन छ यहाँ एउटा रिचमा एउटामा कतिवटा इक्वेसन छ हामीसँग मोमेन्टम र क्वान्टिटी इक्वेसन्स छ। मोमेन्टम र क्वान्टिटी इक्वेसन भएको हुनाले चाहिँ अब हामीले त्यो इक्वेसन एप्लाई गर्नु पर्यो। जस्तो यहाँ चाहिँ क्वान्टिटी एन्ड मोमेन्टम इक्वेसन्स मैले यहाँ चाहिँ त्यो अहिलेको हाम्रो इक्वेसनलाई चाहिँ यसरी अपस्ट्रिम बाउन्ड्री इक्वेसन्स यसरी गरेला अपस्ट्रिम बाउन्ड्री इक्वेसन्स h1 q1 इक्वल्स 0 एउटा अपस्ट्रिम बाउन्ड्री कन्डिसनको इक्वेसन भयो। सिस्टम अफ नन लिनियर इक्वेसन्स इन टर्म्स अफ h and q एट इन्टरभल j + 1 मा j + 1 इन्टरभलमा छ एउटा पनि j + 1 चाहिँ टाइम लेभलमा छ। j + 1 टाइम लेभलमा चाहिँ एउटा चाहिँ यति चाहिँ हामीसँग चाहिँ सिस्टम अफ नन लिनियर इक्वेसन के छ त अपस्ट्रिम बाउन्ड्री एउटा इक्वेसन छ। अपस्ट्रिम बाउन्ड्रीमा के छ त h1 र q1 हुन्छ नि त। अपस्ट्रिम बाउन्ड्री फर्स्ट पोइन्टमा चाहिँ i = 1 हुन्छ i = h1 र q1 को टर्ममा हुनु पर्यो नि त। अपस्ट्रिम बाउन्ड्री कन्डिसनको इक्वेसन चाहिँ h1 र q1 को टर्ममा हुनु पर्यो। यो अपस्ट्रिम बाउन्ड्रीको इक्वेसन भयो। अब के भयो त अब रिच 1 मा चाहिँ ग्रिड 1 मा के हुन्छ ग्रिड 1 मा चाहिँ हामीसँग के हुन्छ त क्वान्टिटी इक्वेसन्स ग्रिड 1 को क्वान्टिटी इक्वेसन हुन्छ के हुन्छ त यहाँ ग्रिड 1 मा के भयो त c1 ग्रिड 1 मा भयो भने हाम्रो के भयो त यहाँ अब ग्रिड 1 मा हामी क्वान्टिटी इक्वेसन गर्यो भने यहाँ चाहिँ यहाँ के भयो ग्रिड 1 मा यहाँ गयो भने यो j + 1 टाइमलाइनमा छ मैले ल इक्वेसनमा यहाँ के भयो त यहाँ अपस्ट्रिममा चाहिँ अपस्ट्रिम बाउन्ड्री इक्वेसन छ के भयो त यो चाहिँ h1 र q1 को टर्ममा चाहिँ नल इक्वेसन हुन्छ। यहाँ अब यो बक्समा गयो भने के भयो त अब यहाँ चाहिँ क्वान्टिटी इक्वेसन h1 र q1 h2 र q2 को टर्ममा चाहिँ क्वान्टिटी इक्वेसन हुन्छ। अब त्यस्तै गरेर मोमेन्टम इक्वेसन के हुन्छ h1 र q1 h2 र q2 को फंक्सन टर्ममा चाहिँ मोमेन्टम इक्वेसन हुन्छ। त्यसरी नै हामीले चाहिँ यहाँ गर्नु पर्यो। मोमेन्टम इक्वेसन्स क्वान्टिटी इक्वेसन्स यो भयो मोमेन्टम इक्वेसन्स यो भयो। अब क्वान्टिटी इक्वेसन्स मोमेन्टम इक्वेसन्स ग्रिड 1 को भयो। त्यस्तै गरेर अब हाम्रो चाहिँ के त 8th ग्रिड को हो भने के भयो त अब क्वान्टिटी इक्वेसन के हो त ci को के हो त hi qi hi + 1 qi + 1 hi + 1 qi + 1 हो कि नि त।
अब चाहिँ एमआई भनेको के हो त एचआइक्युआई फंक्सन अफ एचआइक्युआई एमआई सरी इक्वल हैन यो यहाँ इक्वल हुँदैन फंक्सन अफ एचआइक्युआई एचआई -1 क्युआई -1 इक्वल्स 0 यो इक्वल हुँदैन यो त यहाँ सँगसँगै मोमेन्टम इक्वेसन्स यो त्यसै गरी n अब n -1 ग्रिडमा के भयो त n -1 ग्रिड बक्समा के हुन्छ त यहाँ अब h n -1 q n -1 h n q n फंक्सन अफ यो भयो यो फंक्सन इक्वल्स 0 यो एउटा चाहिँ हाम्रो कन्टिन्यू इक्वेसन भयो अर्को हाम्रो फेरि m n -1 h n -1 q n -1 h n q n इक्वल्स 0 यो हाम्रो मोमेन्टम इक्वेसन भयो अब डाउनस्ट्रिममा फेरि हाम्रो के हो त बाउन्ड्री कन्डिसन थाहा हुनु पर्यो के हो त डाउनस्ट्रिम बाउन्ड्री इक्वेसन चाहिँ हामीसँग h n q n को टर्ममा हुनु पर्यो डाउनस्ट्रिम बाउन्ड्री इक्वेसन्स विल बी फंक्सन अफ h n q n इक्वल 0 यतिवटा हामीसँग चाहिँ कतिवटा छ त यहाँ यति हामीसँग चाहिँ नन लिनियर इक्वेसन्स छ कतिवटा भयो त यहाँ हामीसँग चाहिँ यदि चाहिँ n -1 ग्रिड छ भने n ग्रिड पोइन्ट छ भने n -1 ग्रिड बक्स भयो n -1 ग्रिड बक्स छ n -1 ग्रिड बक्समा कतिवटा चाहिँ अननोन भयो त यहाँ n -1 ग्रिड बक्समा 2n - 2 अननोन छ 2n - 2 अननोन भयो भने 2n - 2 अननोन छ 2n - 2 अननोन लाई सल्भ गर्नलाई हामीलाई चाहिँ 2n - 2 अननोन त्यो भयो 2n - 1 ग्रिड बक्समा 2n - 2 इक्वेसन्स छ इक्वेसन्स भयो 2n - 2 इक्वेसन्स भयो तर अननोन कति छ त अननोन चाहिँ 2n छ त्यही भएर अननोन 2n भएको हुनाले चाहिँ अपस्ट्रिममा एउटा इक्वेसन चाहियो डाउनस्ट्रिममा एउटा चाहिँ इक्वेसन चाहियो हैन त्यसरी गर्नुपर्छ अपस्ट्रिम र डाउनस्ट्रिम बाउन्ड्री कन्डिसन चाहिँ हामीले हुनै पर्यो यसलाई हामीले गर्यो भने अब यो इक्वेसनलाई चाहिँ हामीले चाहिँ सल्भ गर्दाखेरि हामी न्युटन ऱ्याप्सन मेथड लगाएर सल्भ गर्छौँ यहाँ fx = 0 गर्ने रेजिडुअल के हुनु पर्छ अब देन द रेजिडुअल f x नट वर x नट fx = 0 हुँदाखेरि अब f x नट इनिशियल गेस गर्दाखेरि यहाँ चाहिँ रेजिडुअल आउँछ त्यो रेजिडुअललाई द्याट हामीले x लाई मोडिफाई गर्दै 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 जान पर्यो जाँदाखेरि चाहिँ ट्रायल गर्दै गर्दै गएर x को भ्यालु यस्तो निकाल्नु पर्यो कि त्यसले चाहिँ रेजिडुअल चाहिँ द्याट फोर्सेस द रेजिडुअल टु 0 हैन 0 मा फोर्स गर्नु पर्यो 0 मा फोर्स गर्नु पर्यो न्युटन ऱ्याप्सन हामी चाहिँ युज गर्नु पर्यो नन लिनियर इक्वेसन्स अब त्यो गर्नलाई हामीले के गर्छ त अब जस्तो मैले चाहिँ यहाँ युजिङ द ट्रायल भ्यालुज अफ द सिस्टम 9 रिजल्ट्स अफ 2n रेजिडुअल्स अब मैले यहाँ कुनै एउटा ट्रायल भ्यालु दिएँ के एउटा चाहिँ कुनै एउटा ट्रायल भ्यालु के एउटा केटीएच स्टेपको चाहिँ ट्रायल भ्यालु दिएँ एउटा ट्रायल भ्यालु दिँदाखेरि त्यो ट्रायल भ्यालु फंक्सनमा हाल्यो भने के हुन्छ त यहाँ रेजिडुअल आयो त्यो ट्रायल भ्यालुको यो के भनेको त्यो केटीएच इटरेसनको चाहिँ भ्यालु हो त्यो चाहिँ एक्ज्याक्टली त्यो चाहिँ अहिले चाहिँ त्यसको चाहिँ रियल सोलुसन होइन भने यो h1 र q1 को रियल सोलुसन होइन भने यो चाहिँ केटीएच स्टेपको चाहिँ इटरेटिभ भ्यालु हो जुन ट्रायल भ्यालु हो भने त्यसले के दियो त अब यो अपस्ट्रिम बाउन्ड्री इक्वेसन हाल्दा यसले रेजिडुअल दिन्छ त्यो त यहाँ हाल्दाखेरि सबैमा यसले चाहिँ रेजिडुअल दिने भयो अब 2n रेजिडुअल दिइदियो नि त यसले 2n रेजिडुअल दिन्छ रेजिडुअल दिने भयो रेजिडुअल चाहिँ 2n रेजिडुअल यसले दिने भयो दिस रेजिडुअल हाम्रो काम के हो त रेजिडुअललाई चाहिँ 0 बनाउनु हो नि रेजिडुअल हामीले चाहिँ 0 बनाउँछौँ रेजिडुअललाई 0 बनाउनलाई हामीले के गर्नु पर्यो यहाँ रेजिडुअल 0 बनाउनको लागि चाहिँ हामीले चाहिँ fx = 0 हुनु पर्यो x त्यस्तो निकाल्नु पर्यो h1 h2 q1 h2 q2 h3 q3 h4 q4 सबै चाहिँ के हुनु पर्छ अब सबै भ्यालु चाहिँ हाल्दाखेरि ठ्याक्कै चाहिँ यो फंक्सनहरु 0 हुनु पर्यो हरेक फंक्सन चाहिँ आफ्नो ठाउँमा 0 हुनु पर्यो 0 हुनलाई हाम्रो के भयो त अब पहिलो अब k + 1 स्टेपको र k स्टेपको चाहिँ यो चाहिँ h को डिफरेन्स चाहिँ 0 हुनुपर्छ dhn पनि 0 हुनु पर्यो dqn पनि 0 हुनु पर्यो सबै चाहिँ अलमोस्ट नजिकै 0 सँग नजिकै हुनु पर्यो त्यो हुनलाई हाम्रो के भयो त यो चाहिँ x लाई मैले भेक्टरको फर्ममा लेखेँ यसरी h1 q1 h2 q2 hn qn is a vector of unknowns quantities for the iteration k कुनै इटरेसन k को छ भने x k के भयो त h1 k h2 q1 k h2 k q2 k यसरी गयो द नन लिनियर सिस्टम क्यान बी लिनियराइज कसरी हामी लिनियराइज गर्छौँ त अब fx k - 1 भनेको के भयो त fx k plus j x k x k + 1 - x k भनेपछि यो चाहिँ fx k plus j x k यो j भनेको जकोबियन म्याट्रिक्स हो नि त सबै डेरिभेटिभको म्याट्रिक्स हो नि पार्शियल डेरिभेटिभको म्याट्रिक्स इन्टु dx k हाम्रो चाहिँ न्युटन ऱ्याप्सनमा के हुन्छ x + 1 इक्वल्स के हुन्छ x k + 1 इक्वल्स के हुन्छ x k
हो नि त माइनस एफ एक्स के डिभाइड बाई एफ प्राइम एक्स के। एफ प्राइम एक्स चाहिँ भनेको त के हो त जकोबियन हो नि त। जकोबियनको डेरिभेटिभ हो डिएफ बाई डिएक्स को चाहिँ त्यो केटीएच इक्वेसनको चाहिँ भ्यालु न्युमेरिकल भ्यालु हो। त्यो न्युमेरिकल भ्यालु हो भनेपछि मैले चाहिँ अब एक्स के लाई यतापट्टि लिएर के हो त एक्स के प्लस 1 माइनस एक्स के भयो भने के हो त डिएक्स के भयो नि त। त्यो दिस इज डिएक्स के। यो चाहिँ के हो त यो चाहिँ हाम्रो चाहिँ त्यसको चाहिँ के हो त चेन्ज हो डिएक्स के भयो अनि चाहिँ हाम्रो चाहिँ एफ एक्स के डिभाइड बाई एफ प्राइम एक्स के छ। एफ प्राइम एक्स के यहाँ आयो एफ प्राइम एक्स के इन्टु डिएक्स के गर्दाखेरि एफ प्राइम एक्स के भनेको के हो त डेरिभेटिभ हो त्यसको हरेक चाहिँ एक्सको भेक्टरको यसको चाहिँ के हो त हरेक फङ्सनको चाहिँ विथ रेस्पेक्ट टु यो चाहिँ यसको चाहिँ डेरिभेटिभ हो। त्यो चाहिँ त्यो बेलाको इट्रेसनको चाहिँ स्टेपको भ्यालु हालेर चाहिँ न्युमेरिकल भ्यालु हो यो डेरिभेटिभ हो। रेट रेट कुन रेटमा छ घटिरहेछ इरर कुन रेटमा घटिरहेछ यो चाहिँ हाम्रो इरर भयो अब हो कि नि त। अब हाम्रो के यो एउटा म्याट्रिक्स फर्ममा छ किन छ भन्दा यहाँ एक्स त भेक्टर फर्ममा छ नि त। यहाँ के भयो त अब यो चाहिँ डिएक्स अब हाम्रो यहाँ के हुन्छ यहाँ अब डिएक्स बाई यो चाहिँ हाम्रो जे भनेको के हो त डिएफ बाई यो हाम्रो जे के हुन्छ डिएफ बाई डिएच1 अब डिएफ बाई डिक्यु1 डिएफ बाई डिएच2 यो डिक्यु2 डिएफ बाई डिएचएन यसरी हुन्छ। यो भनेको यहाँ त अब हाम्रो के हो त यहाँ चाहिँ इक्वेसन छ कन्टिन्युटी मोमेन्टम इक्वेसन्स छ सबै इक्वेसनको चाहिँ हाम्रो चाहिँ डेरिभेटिभको टर्म आउने। अब यहाँ के हो त यो जिरो हुनलाई के हुनु पर्छ अब एक्स के प्लस 1 इक्वल्स एक्स के हुनको लागि चाहिँ यो चाहिँ हाम्रो चाहिँ भ्यालु हुनलाई के हुनु पर्छ अब यो भ्यालु जिरो हुनु पऱ्यो नि त। यो भ्यालु चाहिँ यो डिफ्रेन्स चाहिँ जिरो हुनु पऱ्यो। हरेक पटक हामीले के हुन्छ नयाँ भ्यालु चाहिँ एउटा चाहिँ इनिसियल गेस गर्छौँ इनिसियल गेस गर्दा अनि योसँग फेरि चाहिँ अनि यो चाहिँ डिएच यो हामी निकाल्छौँ। अब हामीले निकाल्ने भनेको यो हरेक टाइममा चाहिँ हामी यो चाहिँ हामी निकाल्ने त्यो निकालेर यो चाहिँ घट्दै गएर एकदम सानो भयो भने यो हामीलाई थाहा हुन्छ हो नि त। घट्दै गरेर सानो भयो भने के भयो त अब हाम्रो चाहिँ एक्स चाहिँ के हो त एक्स चाहिँ हाम्रो एक्चुअल चाहिँ सोल्युसन भयो। त्यसरी हामीले गर्छौँ। अब यहाँ हामीले हेऱ्यो भने अब यहाँ मैले गरेँ यसरी चाहिँ मैले गरेँ भने के भयो त न्युटन ऱ्याप्सनले के भन्छ एक्स के प्लस 1 एक्स के माइनस एफ एक्स के जे एक्स के एफ प्राइम एक्स के भयो। अब यहाँ के हो त यहाँ चाहिँ इक्वल्स एक्स के डिभाइड बाई डेल्टा एक्स के यो इक्वल्स भयो। अब यहाँ यो इक्वल्स हो के हो यो होइन यहाँ मिस्टेक भयो यहाँ त्यो इक्वेसन उ भएको छ यसरी आउनुभयो यसरी भयो एफ प्राइम एक्स के यहाँ एफ प्राइम एक्स के डेल्टा एक्स के इक्वल्स माइनस एफ एक्स के यो भनेको के हो त रेजिडुअल हो कि नि त। यो भने रेजिडुअल हो। रेजिडुअल चाहिँ ठ्याक्कै चाहिँ हामीले जिरो गर्न सक्यो भने हाम्रो सोल्युसन आइगयो नि त। यो भनेको सोल्युसन हुन्छ त्यसरी हामीले गर्नु। यो एफ प्राइम एक्स के भनेको हाम्रो के हो त जकोबियन हो। जकोबियन यो इन्टु यो ठ्याक्कै चाहिँ माइनस एफ प्राइम एक्स के आउँछ एफ प्राइम एक्स के आउँदाखेरि चाहिँ यो भ्यालु हामी चाहिँ घट्दै हरेक पटक हामी चाहिँ यो भ्यालु निकाल्छौँ। निकाल्दै यो हामीलाई थाहा हुन्छ हरेक भ्यालुमा चाहिँ फङ्सनमा चाहिँ त्यो स्टेपको चाहिँ भ्यालु चाहिँ इटरेसन स्टेपको भ्यालु हाल्दाखेरि रेजिडुअल हाम्रो थाहा हुन्छ। रेजिडुअल थाहा हुन्छ त्यसलाई हामीले नेगेटिभ गर्नु पर्यो थाहा हुन्छ। अनि चाहिँ यो हामीलाई चाहिँ थाहा हुन्छ जहिले पनि हरेक चाहिँ उसमा चाहिँ हामी चाहिँ डेरिभेटिभ गर्छौँ। डेरिभेटिभ गरेर त्यो चाहिँ त्यो स्टेपको चाहिँ हामीले न्युमेरिकल भ्यालु हालेर त्यो चाहिँ हामी न्युमेरिकल टर्ममा चाहिँ म्याट्रिक्स हामी बनाउँछौँ। यो त भेक्टर हो नि त। तर यसलाई चाहिँ हामी सोल्भ गर्छौँ। यो चाहिँ अन्त के हुन्छ त हरेक स्टेप बढ्दै गएपछि यो चाहिँ घट्दै गएर के भयो त अब स्टेप चेन्ज हरेक स्टेपमा चाहिँ घट्दै गएर यो चाहिँ धेरै सानो भएपछि के भयो त अब धेरै सानो भएर एउटा इरर टर्म कतिमा गर्नु त भनेपछि अब त्यहाँ ठुलो भेक्टर छ। अब हरेकलाई हामीले चाहिँ यो भयो यो चाहिँ लेस देन एप्सिलन 1 भयो भने यो लेस देन यो भयो भने भन्न मिल्दैन गाह्रो हुन्छ नि त। किन भेक्टर त यहाँमा त के त h1 q1 h2 q2 h3 q3 h4 q4 छ एक्सको टर्महरू त्यसरी छ। त्यत्रो चाहिँ एउटा भेक्टर फर्ममा छ
त्यो भेक्टर फर्ममा चाहिँ त्यसको चाहिँ सबै चाहिँ के अरे चाहिँ त्यसको चाहिँ के भन्छ डिफरेन्स चाहिँ अब चाहिँ प्रिभियस स्टेप र करेन्ट स्टेपको चाहिँ डिफरेन्स चाहिँ अलमोस्ट चाहिँ एउटा इरर टर्म भन्दा चाहिँ एउटा टर्म भन्दा सानो हुनुपर्छ भने हामीले चाहिँ एउटा चाहिँ कन्भर्जेन्स टर्म हामीले राख्यौँ भने एप्सिलन भनेर राख्यौँ भने एप्सिलन भन्दा सानो हुनुपर्छ भने त कुनै सानो हुन्छ कुनै हुँदैन कुनै हुन्छ कुनै हुँदैन त्यो धेरै स्टेप खान्छ क्या त्यही भएर त्यसलाई हामीले एउटै नर्म्स बनाएर त्यसको हामीले चाहिँ युक्लाइडियन नर्म्समा चाहिँ अन्डर रुट गरेर नर्म्स त्यसको नर्म्स के हुन्छ h1 स्क्वायर प्लस q1 स्क्वायर प्लस h2 स्क्वायर प्लस q2 स्क्वायर अन्डर रुट गरेर सबैलाई गरेर एउटा नर्म्स बनाएर त्यो नर्म्समा चाहिँ हामी चाहिँ त्यो चाहिँ लेस देन इक्वल टु समथिङ हुन्छ भयो भने सोलुसन कन्भर्ज हुन्छ भनेर भन्यो भने हाम्रो चाँडै चाहिँ के हुन्छ सोलुसन कन्भर्ज हुन्छ नर्म्स लिने कारण त्यो भयो भेक्टरमा चाहिँ युक्लाइडियन नर्म्स लिने कारण त्यो भयो अब यहाँ के भयो त अब यहाँ हाम्रो चाहिँ सिस्टम कसरी गयो त यसरी गइरहेको छ जे अहिले हामीले यहाँ भनिसक्यौँ जे इन्टु डेल्टा एक्स इक्वल्स एफएक्स माइनस एफएक्स भयो एफएक्स भनेको त्यो चाहिँ के भनेको त खालि त्यो स्टेपको भ्यालु मात्रै हो त्यो इटरेसन स्टेपको भ्यालु मात्रै हो भनेपछि यहाँ हामीले के गर्नुपर्छ यहाँ अब भनेपछि यसमा हामीले चाहिँ अब सबै हामीले चाहिँ अहिलेको इक्वेसनलाई यो केटीएच इटरेसन स्टेपमा म चाहिँ पार्शियल डेरिभेटिभ गर्छु डुबी बाई डिएच1 पार्शियल डेरिभेटिभ डिएच1 प्लस डुबी बाई डिक्यु1 प्लस इक्वल्स के भयो द्याट सुड बी इक्वल टु के हुनुपर्छ यो अनुसारले द्याट सुड बी इक्वल टु रेजिडुअल अफ अपस्ट्रिम बाउन्ड्री यो केटीएच इटरेसनमा चाहिँ को भ्यालुलाई मैले h1 र q1 को भ्यालु हालेँ भने त्यसले रेजिडुअल दिन्छ त्यसलाई मैले नेगेटिभ गर्छु हो कि नि त है हाम्रो चाहिँ उसबाट त्यही नै आइरहेको छ रेजिडुअल यहाँ चाहिँ हाम्रो चाहिँ रेजिडुअल यो भनेको त पार्शियल डेरिभेटिभ गर्नु पर्यो नि त भेक्टर फर्ममा छ यो चाहिँ हाम्रो चाहिँ डेल्टा h1 डेल्टा q1 हो अब यहाँ के भयो त यो चाहिँ रेजिडुअल यहाँ चाहिँ यो फङ्सनको रेजिडुअल भयो त्यसलाई मैले नेगेटिभ गर्छु नेगेटिभ गर्दाखेरि यसरी आयो यसरी कन्टिन्युटीमा पनि त्यही भयो अब वानमा डिक्यु यो बाई h1 यो फर्स्ट ग्रिडको चाहिँ यो भयो फर्स्ट ग्रिडको मोमेन्टमको यो भयो अब आइटिएस ग्रिडको चाहिँ कन्टिन्युटीको यो भयो मोमेन्टमको यो भयो यसरी हामीले चाहिँ गर्छौँ त्यसको इक्वेसन हामीलाई थाहा हुन्छ थाहा भएपछि अब सबै चाहिँ यसरी हामीले चाहिँ डाउन स्ट्रिमसम्म यसरी रेजिडुअल गर्छौँ रेजिडुअल गरेपछि यसलाई हामी चाहिँ अब म्याट्रिक्स फर्ममा चाहिँ राखेर यसरी चाहिँ एफ प्राइम एक्स के डिएक्स के इक्वल्स माइनस अफ रेजिडुअल गरेर यसरी हामीले गर्छौँ यहाँ के भयो त अब यस्तो खालको चाहिँ हाम्रो आउनु म्याट्रिक्स फर्ममा अहिलेलाई मैले म्याट्रिक्स फर्ममा राखेँ भने के भयो त अब एउटा केटीएच इटरेसनमा चाहिँ एउटा चाहिँ कुनै इटरेसन स्टेपमा चाहिँ यसको भ्यालु चाहिँ यो हुनु भयो यो 5वटा रिच ल्याएको छ भने 4वटा रिच ल्याएको छ भने के हुन्छ 5वटा ग्रिड पोइन्ट छ भने 4वटा रिचको अहिले गरिरहेको छ यहाँ म्याट्रिक्स ठुलो आउँछ एकदम यो ट्राइडायगोनल म्याट्रिक्स आयो क्या नि त यो ट्राइडायगोनल म्याट्रिक्स चाहिँ आउँछ ट्राइडायगोनल म्याट्रिक्स यसको ब्यान्डविड्थ त धेरै कम हुन्छ हो कि नि त भनेपछि यसलाई चाहिँ हामीले चाहिँ अलिकति चाहिँ ब्यान्ड म्याट्रिक्सबाट हामी चाहिँ यसको चाहिँ स्टोरेज स्किम बनाएर हामी चाहिँ यसलाई सोल्भ गर्न सक्छौँ अब यसले यो के भयो त अब अपस्ट्रिम बाउन्ड्रीमा यो भयो यो माथिको यो अपस्ट्रिम बाउन्ड्रीको भयो हो कि नि त अपस्ट्रिम बाउन्ड्रीमा यो भयो यो चाहिँ रिच 1 को कन्टिन्युटी र मोमेन्टम यो भयो अब रिच 2 को भनेको बक्स 2 को कन्टिन्युटी र मोमेन्टम यो भयो अब बक्स 3 को चाहिँ कन्टिन्युटी मोमेन्टम इक्वेसन यहाँ गरेर यहाँ बस्ने भयो यसरी चाहिँ यसलाई चाहिँ हामीले एरेन्ज गर्दाखेरि dh1 dq1 dh2 dq2 dh3 dq3 यसरी जाने भयो यहाँ चाहिँ के भन्छ इक्वल्स टु रेजिडुअल सबैको त्यो स्टेपको रेजिडुअल हामी के गर्छ त यो हामीलाई थाहा हुन्छ यो थाहा हुन्छ अब यो हामीलाई थाहा हुन्छ अनि यसलाई हामी सोल्भ गर्छौँ अब अर्को फेरि हामी चाहिँ स्टेपमा जान्छौँ फेरि अब अर्को स्टेपमा हामी अब चाहिँ त्यो भ्यालु आइसकेपछि फेरि चाहिँ अब के गर्छौँ त अब यो हामीलाई थाहा भयो थाहा हुँदै पुरानो भ्यालुसँग के गर्छ त अब प्रिभियस भ्यालुसँग यसलाई जोडिन्छ प्रिभियस h1 इक्वल्स अहिले करेन्ट h1 इक्वल्स प्रिभियस h1 प्लस dh1 यो इक्वल्स यो प्लस यो अब करेन्ट h2 इक्वल्स प्रिभियस h2 प्लस अहिलेको dh2 अब यो गर्दै गर्दै फेरि नयाँ हामी यसलाई मोडिफाई गर्छौँ फेरि अब अपडेटेड भ्यालु गर्छौँ त्यो अपडेटेड भ्यालु गर्छ त्यो अपडेटेड भ्यालुलाई फेरि हामी चाहिँ गेस मान्छौँ फेरि एउटा चाहिँ हामी फेरि चाहिँ गेस मानेर फेरि चाहिँ यो हामी निकाल्छौँ फेरि यसको डेरिभेटिभ सबै फङ्सनको डेरिभेटिभमा चाहिँ सबै चाहिँ कन्टिन्युटी मोमेन्टम इक्वेसन अपस्ट्रिम इक्वेसन चाहिँ डेरिभेटिभमा पार्शियल डेरिभेटिभमा चाहिँ इक्वेसनमा हामी चाहिँ फेरि त्यो भ्यालु राखेर न्युमेरिकल भ्यालु यहाँ निकाल्छौँ त्यसको न्युमेरिकल भ्यालु निकाल्छौँ अनि यो फेरि रेजिडुअल पनि हामी निकाल्छौँ त्यसलाई नेगेटिभ गर्छौँ गरेर फेरि अर्को फेरि चाहिँ हामी फेरि चाहिँ इन्क्रिमेन्ट निकाल्छौँ अनि फेरि प्लस गर्दै गएर
यो चाहिँ एकदम मिनिमम भएर चाहिँ एकदम नियरली 0 अथवा कुनै एउटा चाहिँ अब कुनै एउटा हाम्रो के हो त कट अफ पोइन्ट दिने एउटा चाहिँ कुनै एउटा चाहिँ हामीसँग इरर टर्म हुन्छ नि कट अफ पोइन्ट दिनलाई चाहिँ द्याट सुड बी लेस देन इक्वल टु एप्सिलन भनेर हामी चाहिँ गऱ्यौँ भने अब के भयो त त्यहाँसम्म पुगुन्जेलसम्म हामी गर्दा गर्दै गएपछि अनि चाहिँ सोलुसन चाहिँ हामी अपडेट गरेर अनि H1 Q1 H2 Q2 H3 Q3 हामी सबै चाहिँ एउटा टाइम स्टेपको हामी सबै निकाल्छ। अब फेरि हामी फेरि अर्को टाइम स्टेपमा जान्छौँ। फेरि यहाँबाट हामी के गर्यौँ त यहाँ गयौँ पहिलोचोटि हामी चाहिँ यो टाइम स्टेपमा चाहिँ यहाँ गयौँ। अब यहाँ गएर चाहिँ सबै पहिला यहाँ यो यहाँको सबै भ्यालु एकैचोटि साइमल्टेनियसली हामी चाहिँ इटरेसन गर्दै गरेर यो सबै भ्यालु निकाल्यौँ। DH1 DQ1 DH2 DQ2 लाई चाहिँ एकदम मिनिमम बनाएर नियर टु 0 बनाएर 10⁻³ अथवा 10 कति हाम्रो चाहिँ अब चाहिँ इरर टर्म कतिसम्म हामीले चाहिँ यसै अब चाहिँ हामीले कन्भर्जेन्स क्राइटेरिया दिइरहेको छ त्यहाँसम्म पुऱ्याएर हामी चाहिँ यहाँको भ्यालु अब फेरि हामी अर्को टाइम स्टेपमा जान्छौँ। यहाँ जान्छौँ। यहाँ जाँदाखेरि फेरि प्रिभियस टाइमको चाहिँ भ्यालु हामी इनिसियल गेस मान्छौँ। प्रिभियस टाइमको भ्यालु हामी इनिसियल गेस मानेर अनि फेरि चाहिँ त्यही स्टेप चाहिँ हामी फेरि दोहोऱ्याउँछौँ। त्यही चाहिँ हामी चाहिँ न्युटन ऱ्याप्सन चाहिँ फेरि चाहिँ गर्दै जान्छौँ। अनि यहाँ भ्याउँछौँ यहाँ जान्छौँ त्यसरी गर्दै हामी चाहिँ जान्छौँ। त्यसरी गरेर हामी जाने त्यसरी हामी चाहिँ जान्छौँ। एकछिन है सरी है कसले फोन गर्यो कसले फोन हरेक टाइम स्टेप हामी यही नै स्टेप गरेर हामी चाहिँ सबैलाई सोलुसन गर्छौँ। यो चाहिँ नन लिनियर हो। नन लिनियर सोलुसन चाहिँ यसरी जाने भयो। अब यहाँ के भयो त HIK+1 भनेको HIK प्लस DH1 DHI अहिलेको यो गरेर यसलाई चाहिँ अपडेट गर्नु पर्यो अर्को स्टेपमा अनि फेरि चाहिँ हाल्दै गर्दै गरेर चाहिँ हामी इटरेसन चाहिँ कम्प्लिट गर्छौँ। यो के हो त न्युटन ऱ्याप्सन यो त तपाईहरुले भोलि चाहिँ अब यहाँ मात्रै हैन भोलि चाहिँ अब नन लिनियर प्रब्लमहरु सल्भ गर्नु पर्यो स्ट्रेस स्ट्रेनको पनि गर्नु पर्यो नि यसरी नै गर्ने। स्ट्रेस स्ट्रेनमा पनि नन लिनियर सोल्भ गर्नु पर्यो कुनै पनि कुरामा नन लिनियर सोल्भ गर्नु पर्यो सिस्टम अफ लिनियर इक्वेसन्सहरु सोल्भ गर्नु पर्यो भने यसरी जकोबियन म्याट्रिक्स बनाएर जकोबियन म्याट्रिक्स बनाउने फंक्सन सिस्टम अफ अब चाहिँ लिनियर अब चाहिँ जकोबियन म्याट्रिक्स बनाएर चाहिँ अनि स्टेप बाइ स्टेप यो त इक्वेसन त नन लिनियर छ नि त अनि चाहिँ हामीले स्टेप बाइ स्टेप चाहिँ त्यसलाई चाहिँ सोल्भ गर्छौं। त्यसरी चाहिँ हामीले गर्छौं। यो चाहिँ हाम्रो के हो त नन लिनियर इक्वेसन कसरी सोल्भ गर्ने त्यो हाम्रो यहाँ अब हामीले हेर्ने भने यो चाहिँ हाम्रो चाहिँ फ्लो चार्ट भयो। फ्लो चार्ट तपाईले हेर्ने बित्तिकै थाहा पाइहाल्नुहुन्छ त्यति छैन। यहाँ फ्लो चार्टमा चाहिँ के हुन्छ पहिला सुरु चाहिँ अब यो चाहिँ फ्लो चार्ट चाहिँ यहाँ भनेको छ नि स्टार्ट विथ द भ्यालु अफ xk यो नयाँ यो चाहिँ हाम्रो चाहिँ xk चाहिँ के त फ्रम इनिशियल कन्डिसनबाट यो भ्यालु कहाँ ल्याउनु त नि पहिला बेस फ्लोमा जुन हाम्रो इनिशियल कन्डिसन छ नि t = 0 मा त्यही इनिशियल कन्डिसनको भ्यालु चाहिँ हामीले इनिशियल गेस मान्न पर्यो हैन। अब प्रिभियस टाइम स्टेपको अब त्यसलाई मान्न पर्यो कि चाहिँ अब अन्त हामी मार्चिङ गरेर माथि पुगिसक्यो भने प्रिभियस टाइम स्टेपको भ्यालु चाहिँ लिनु पर्यो। प्रिभियस टाइम स्टेप भ्यालु चाहिँ फर्स्ट केस चाहिँ मान्न पर्यो। त्यसरी मानेर हामी चाहिँ गर्छौं। सोल्भ द पार्शियल डेरिभेटिभ टर्म्स टु डिफाइन द जकोबियन कोएफिसिएन्ट हो नि। जकोबियन कोएफिसिएन्टको हरेकको चाहिँ h1 मा चाहिँ पार्शियल डेरिभेटिभ h2 मा पार्शियल डेरिभेटिभ q1 मा पार्शियल डेरिभेटिभ छ त्यो सबैको हामीले चाहिँ अब के गर्नु पर्यो त्यसलाई चाहिँ हामीले चाहिँ पार्शियल डेरिभेटिभ गरेर त्यसको चाहिँ इनिशियल गेसको भ्यालु हालेर x को भ्यालु हालेर त्यसको चाहिँ न्युमेरिकल भ्यालु चाहिँ निकाल्नु पर्यो। त्यसलाई म्याट्रिक्स फर्ममा राख्नु पर्यो। म्याट्रिक्समा राखिसकेपछि त कम्प्युट द रेजिडुअल्स अब त्यो इनिशियल गेसबाट चाहिँ अब हरेक फंक्सनमा फेरि चाहिँ भ्यालु हालेर रेजिडुअल्स आउँछ त्यसलाई चाहिँ नेगेटिभ गर्नु पर्यो।
रेजिड्यू आयो त्यसलाई नेगेटिभ गर्नु पर्यो अनि सोल्भ गर्नु पर्यो इक्वेसनलाई सोल्भ गरेपछि अब डिएच र डिक्यू आउँछ डिएचआई र डिक्यूआई आउँछ सबैको हो नि त्यो आएपछि फेरि हामीले चाहिँ अपडेट गर्नु पर्यो अब अपडेट गरेर नयाँ भ्यालु आयो नयाँ भ्यालुमा पनि यही नै गर्नु पर्यो नयाँ भ्यालु आएछ यदि चाहिँ नयाँ भ्यालुबाट चाहिँ यो चाहिँ कन्भर्ज भयो प्रिभियस माइनस करेन्ट माइनस प्रिभियसको चाहिँ एब्सोल्युट भ्यालु चाहिँ लेस देन एप्सिलन छ भने यस छ भने स्टप गर्नु पर्यो छैन भने फेरि चाहिँ नो भनेर के इक्वल्स के प्लस 1 गरेर फेरि यहीँ गएर चाहिँ सोल्युसन चाहिँ रिपिट गरे गर्नु पर्यो त्यसरी हामीले चाहिँ गर्छ यो चाहिँ हाम्रो के भयो त अब यही चाहिँ अब यही चाहिँ हाम्रो चाहिँ इक्वेसनहरु चाहिँ अब यहाँ तिमीहरूले चाहिँ मैले चाहिँ देखाएँ भने यहाँनिर चाहिँ के छ भन्दा चाहिँ the value of flow rate q at 4 points in the space time grid are shown in the figure below using delta t equals 1 hour, delta x equals 500 meter and theta equals 0.6. Calculate the value of dq by dt and dq by dx by the 4 point method. अब एक जस्तै गरेर 4 point मेथडबाट चाहिँ सल्भ गरिदिनु पर्यो यहाँ चाहिँ यो भयो यसलाई चाहिँ लिएर हामीले चाहिँ अब सबै क्यूहरु दिएको छ अब dq by dx भने के भयो त यो माइनस यो डिभाइड बाइ डेल्टा x इन्टु थीटा प्लस यो माइनस यो डिभाइड बाइ 1 डिभाइड बाइ डेल्टा x इन्टु 1 माइनस थीटा गरेर चाहिँ हामी चाहिँ dq by dx चाहिँ हामीले चाहिँ सोल्भ गर्छौं dq by dx यसरी हामी dq by dx चाहिँ हामीले अब निकाल्ने भयो हरेक ग्रिड पोइन्ट यो सिम्पल कुराहरु हरेक ग्रिड पोइन्टमा यो निकाल्ने भयो अब त्यसै गरी अब dq by dt चाहिँ के हो त यो माइनस यो डिभाइड बाइ डेल्टा t प्लस यो माइनस यो डिभाइड बाइ डेल्टा t त्यसको एभरेज लिएर हामी चाहिँ गर्छ अब चाहिँ नन डेरिभेटिभ टर्म हो भने के हो त यो प्लस यो डिभाइड बाइ 2 इन्टु थीटा हैन यो प्लस यो डिभाइड बाइ 2 इन्टु 1 माइनस थीटा गरेर फेरि चाहिँ q लाई हामी चाहिँ नन डेरिभेटिभ टर्मलाई त्यसरी लिन्छौं त्यसरी लिएर हामी चाहिँ प्रब्लमहरु सल्भ गर्नु पर्यो यसै गरेर अरु प्रब्लमहरु पनि यो च्याप्टर चाहिँ यति नै हो यो च्याप्टर हामीले चाहिँ यति नै पढ्छौं अब अरु स्किमहरु तिमीले आफैले चाहिँ अब सेकेन्ड अर्डर एक्युरेट फर्स्ट अर्डर एक्युरेट यस्तो स्किमहरु आफैले गर्नु पर्यो अब हामी चाहिँ अब अर्को दिन चाहिँ अब हामी चाहिँ अब अहिले हामी यति नै पढ्छौं अब फेरि नयाँ च्याप्टर किन सुरु गर्दैन है हतारेर सुरु गर्नु पर्दैन यसैलाई तिमीले चाहिँ पढ्या हुन्छ हामी चाहिँ अब के मेथड अफ क्यारेक्टरिस्टिक्स अर्को हप्ताबाट हामी चाहिँ मेथड अफ क्यारेक्टरिस्टिक्स च्याप्टर 6 मेथड अफ क्यारेक्टरिस्टिक्स पढ्छ है अहिले नयाँ च्याप्टर सुरु नगर्नुस् लामो हैन हुन्छ नयाँ सर यो फाइल अपलोड गर्दिनु भा गर्दिन्छु आज अहिले गर्दिन्छु सर ल यो पिक्चरमा पढिरा